वेलकम स्टुडेन्ट र आज हामी गर्न गइरहेका छौं HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज र यो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज चाहिँ हामी किन गर्न गइरहेका छौं भन्दाखेरि वेब पेज डिजाइन गर्नको लागि चाहिँ कुनै पनि वेब पेज डिजाइन गर्नको लागि चाहिँ HTML एउटा फन्डामेन्टल पार्ट हो। हुन त HTML डिजाइन गर्नको लागि वेब पेज डिजाइन गर्नको लागि थुप्रो अरु टुल्सहरु पनि छ, तर त्यो मध्ये एउटा फन्डामेन्टल नहुने एउटा पार्ट चाहिँ हो HTML र यो HTML क्लास 12 कम्प्युटर एप्लिकेसनको सिलेबसमा छ र कम्प्युटर साइन्सको पनि यो सिलेबसमा छ। त्यसले गर्दाखेरि म आज एउटा ब्रिफ आइडिया यो HTML विषयमा दिन गइरहेको छु र HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो र यो ल्याङ्ग्वेज चाहिँ हामी कसरी यसलाई लेख्छौं भन्दा यसको आफ्नै एउटा सिन्टेक्स छ, यसको आफ्नै एउटा कोडिङ सिस्टम छ र सर्वप्रथम हामी जसलाई एडिटर भन्छौं, एडिटर भनेको चाहिँ यो कुनै पनि एउटा कोडिङ लेख्ने एउटा टुल्स हो र यो एउटा नोटप्याड पनि हुन सक्छ, नोटप्याड प्लस प्लस पनि हुन सक्छ, सबलाइन टेक्स्ट पनि हुन सक्छ, ब्लूफिश पनि हुन सक्छ। थुप्रो नम्बर एन्ड नम्बर्स अफ यस्तो एडिटरहरु छ र जुन एडिटर मध्ये एकदम इजी र इजिली अवेलेबल हुने चाहिँ नोटप्याड हो र नोटप्याडमा चाहिँ हामी यो लेख्छौं। नोटप्याडमा चाहिँ हामी HTML को कोडिङ गर्छौं र HTML को कोडिङ गरिसकेपछि चाहिँ त्यसपछि त्यसलाई लगेर हामीले रन गर्नुपर्छ, ब्राउजरमा रन गर्नुपर्छ र ब्राउजरमा रन गरेपछि चाहिँ हामीले एउटा पेज त्यहाँनेर एउटा जस्तो हामीले वेब पेज खोल्दा देख्छौं त्यस्तै हामीले देख्छौं। ओके, र नाउ HTML को कोडिङ कसरी गर्ने? फर्स्ट हामीले ओपन गर्नुपर्छ। मैले अघि नै भने नोटप्याड सजिलो नोटप्याड हो। नोटप्याड ओपन गर्छौं। नोटप्याड ओपन गरेपछि फर्स्ट हामीले लेख्नुपर्छ एंगुलर ब्रैकेट भित्र हामीले लेख्छौं HTML र यो जुन कोडिङ गर्छौं यो केस सेन्सिटिभ हुँदैन। कुनै पनि केसमा हामीले लेख्न सक्छौं, लोअर केस, अप्पर केस अर कम्बिनेसन अफ लोअर एन्ड अप्पर केस हामीले युज गर्न सक्छौं र HTML फर्स्ट यसको कोडको फर्स्ट लाइनमा चाहिँ आउँछ HTML एंगुलर ब्रैकेट भित्र छ। सेकेन्डमा आउँछ हेड HEAD हेड र हेडमा हामीले यहाँनेर केही लेख्दा पनि हुन्छ र अप्सनल नलेख्दा पनि हुन्छ, हेडिङ पार्टलाई त्यतिकै छोड्दिनु सक्छौं। सेकेन्डमा आउँछ, थर्डमा आउँछ टाइटल र टाइटल हामीले यहाँनेर मैले SUMI भनेर टाइटल मैले दिएको छु र यो टाइटल चाहिँ जब वेब पेज रन हुन्छ, रन हुँदाखेरि चाहिँ ब्राउजरको टाइटल बारमा सपोज मैले यहाँनेर रन गर्दाखेरि यो मैले गुगल क्रोम रन गरे भनेदेखि यो माथि टाइटल बारमा चाहिँ SUMI भनेर यसरी लेखिएर यो टाइटल जे टाइटल हामीले दिएको छौं त्यो टाइटल बारमा ब्राउजरको टाइटल बारमा आउँछ। ओके, टाइटलमा SUMI दिइसकेपछि यो चाहिँ हो हाम्रो क्लोजिङ ट्याग र HTML मा ओपनिङ ट्याग हुन्छ, क्लोजिङ ट्याग हुन्छ र कोही ट्याग हुन्छ जसको चाहिँ क्लोजिङ हुँदैन, ओपनिङ मात्रै हुन्छ, त्यसलाई स्ट्यान्ड अलोन ट्याग पनि हामीले भन्छौं, सिंगल ट्याग पनि भन्छौं र यो पेयर ट्यागलाई चाहिँ हामीले ओपन गरेपछि त्यसलाई फेरि क्लोज गर्नुपर्छ। टाइटलमा SUMI दिए देन टाइटल क्लोज गर्नुपर्छ। सेकेन्डमा यो हेड अघि ओपन भएको थियो, अब यो हेड पनि स्ल्याश एंगुलर ब्रैकेट भित्र स्ल्याश दिएपछि यो हेड पनि क्लोज भयो। अब रह्यो बडी पार्ट, मेन पार्ट, जति पनि वेब पेजको डिजाइनिङ पार्टहरु छ, इमेज हाल्नु छ, फोन्ट साइज, फोन्ट कलर, एभ्रीथिङ जे जति पनि छ त्यो चाहिँ हामी बडी पार्टमा गर्छौं र बडी चाहिँ स्टार्ट भयो, एंगुलर ब्रैकेट स्टार्ट भयो यहाँबाट। देन बडीमा मैले एउटा P भन्ने प्याराग्राफ ट्याग हालेको छु, यो स्ट्यान्ड अलोन ट्याग हो, यसको पेयर ट्याग होइन यो, यसलाई हामीले क्लोज गरिरहनु आवश्यक पर्दैन। त्यसले गर्दाखेरि प्याराग्राफ त्यो P भनेपछि यो एडिटरले प्याराग्राफ भनेर बुझ्छ, हेलो वर्ल्ड यहाँ जे लेखेको छ एक्ज्याक्ट त्यही नै पछि ब्राउजरमा रन गर्दा आउँछ। अब यति लेखिसकेपछि मैले फेरि बडीलाई क्लोज गर्दै, अब मेरो यहाँ फर्दर केही काम गर्नु छैन र फर्दर केही काम छ अझै इन्सर्ट गर्दै जानु छ भनेदेखि यहाँ इन्सर्ट गर्दै जान सक्छौं अथवा
छैन भनेदेखि हामीले अब बडी ट्यागलाई यहाँनिर क्लोज गरिदिँदैछौँ। बडी ट्याग क्लोज भयो, यो एङ्गुलर विथ स्ल्यास चलाएको छ त्यसले गर्दा यो बडी क्लोज भयो। एन्ड फाइनल पार्ट, मोस्ट इम्पोर्टेन्ट पार्ट इज टु क्लोज HTML ट्याग। HTML ट्याग क्लोज गरेन, यहाँ HTML ट्याग ओपन भयो। अब यो HTML ट्याग यहाँनिर क्लोज गरेन भने यसलाई रन गर्नु सक्दैन र एङ्गुलर ब्रेकेटमा स्ल्यास HTML गरेर हामीले HTML पार्टलाई क्लोज गर्यौँ र यो एउटा बेसिक सिन्टेक्स HTML कोड कसरी लेख्छ भन्ने एउटा बेसिक सिन्टेक्स भयो। अब लेखिसकेपछि, यति गरिसकेपछि हामीले यसलाई सेभ गर्नुपर्छ। .html फाइलको एक्सटेन्सन हुन्छ, फाइलको नेम जे पनि दिन सक्छौँ, ABC XYZ जे दिँदा पनि हुन्छ, तर .html मा सेभ गरेकै हुनुपर्छ। गरेन भनेदेखि यो टेक्स्ट फाइलमा डिफल्ट भएर यो टेक्स्ट फाइलमा जान्छ, ब्राउजरमा रन हुनु सक्दैन। अब सेभ गर्यो हामीले, abc.html गरेर हामीले यसलाई सेभ गर्यौँ। अब सेभ गरिसकेपछि यसलाई हामीले ब्राउजरमा गएर ओपन गर्नुपर्छ। जुनै पनि ब्राउजर छ, डिफल्ट ब्राउजर छ, क्रोम हुनसक्छ, मोजिला फायरफक्स हुनसक्छ, इन्टरनेट एक्सप्लोरर र सिस्टममा जुन डिफल्ट ब्राउजर छ अटोमेटिकल्ली त्यो यो abc.html को दुईटा फाइल बनिन्छ। एउटा बनिन्छ हामीले कोड लेखेको र अर्को जुन नोटप्याडमा बनिन्छ कोड लेखेको र अर्को फेरि यसले अटोमेटिकल्ली ब्राउजरको आइकन लिएर त्यहाँनिर सेभ भएर बस्छ। क्रोम छ भने क्रोमकै आइकन लिन्छ, एक्सप्लोरर छ भने एक्सप्लोररको आइकन लिएर त्यो सेभ भएर बस्छ। देन त्यसलाई हामीले ओपन गर्ने बित्तिकै बाई डिफल्ट त्यो सिस्टमको डिफल्ट ब्राउजरमा ओपन हुन्छ। ओपन हुँदाखेरि के आउँछ भन्दाखेरि टाइटल बारमा HTML हामीले टाइटल हालेको छौँ अघि नै, यहाँनिर हामीले HTML भनेर हालेको छौँ टाइटलमा, त्यो टाइटल बारमा आउँछ। एन्ड हेलो वर्ल्ड, यहाँनिर हेलो वर्ल्ड, यो हेलो वर्ल्ड यो चाहिँ ब्राउजरमा ओपन हुन्छ र यो चाहिँ बेसिक एउटा HTML को सिन्टेक्स हो। HTML टु HTML कसरी कोडिङ लेख्छौँ, अब यो भित्र थुप्रो कुराहरू छ, हामीले के गर्न सक्छौँ बिस्तारै गर्दै जान्छौँ र HTML बाट चाहिँ एउटा वेब पेज डिजाइन गर्नु सकिन्छ। र अहिलेको जमानामा चाहिँ HTML मात्रै चाहिँ वेब पेज डिजाइन गर्दैन। अहिले जस्तो PHP युज गर्छ HTML वेब पेज डिजाइन गर्नको लागि, पाइथनको फ्लास्क भन्ने चलाउँछ, पाइथनकै जेङ्गो भन्ने चलाउँछ, एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। तर पनि HTML चाहिँ फन्डामेन्टल पार्ट हो। त्यो भित्र पनि जे चलाए पनि, PHP चलाए पनि, .NET टेक्नोलोजी चलाए पनि, फ्लास्क चलाए पनि, जेङ्गो चलाए पनि, जे चलाए पनि HTML को बेसिक नलेज हुनैपर्छ। HTML बिना चाहिँ वेब पेज डिजाइन हुनु सक्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो एउटा बेसिक कन्सेप्ट HTML को मैले तिमीलाई दिएको र अब फर्दर यसमा हामी के गर्नु सक्छौँ, अलिकति यसलाई अलिकति यो एकदमै भेरी सिम्पल, यो सिम्पल कोडिङ मात्रै मैले दिएँ। अब यसलाई अलिकति कसरी हामी यसलाई चाहिँ अब मोडिफाई गर्दै जान सक्छौँ भन्ने कुराहरू चाहिँ म तिमीहरूलाई देखाउँछु। नाउ लुक एट द बोर्ड। सेम फेरि HTML र अघि नै मैले भने केस सेन्सिटिभ हुँदैन HTML को कोड। HTML लेख्दाखेरि हामीले कुनै पनि केसमा लेख्न सक्छौँ, लोवर केस, अप्पर केस अर कम्बिनेसन अफ केस। र HTML फर्स्ट स्टार्टिङ कोड HTML लेख्नै पर्छ। देन हेड, यो अप्सनल हो, हेड नलेखे पनि हुन्छ, तर हेड लेख्दाखेरि हामीले कुनै हेडिङहरू दिन सक्छौँ। टाइटल HTML, यो टाइटल पनि लगाएको छैन भनेदेखि टाइटल बारमा केही आउँदैन र टाइटल लगाएर लेखेको एउटा गुड प्र्याक्टिस छ। देन हेड, यहाँ टाइटल क्लोज भयो र हेड पनि क्लोज भयो। यो अप्पर पार्ट हामीले सक्यौँ। अब बडीमा आयो। बडीमा यहाँनिर अघि सिम्पल केही पनि हालेको थिएन र बडीमा मैले अहिले BG कलर भनेर हालेँ, BG कलर। अब BG कलरले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याकग्राउन्डको कलर, ब्राउजरमा बाई डिफल्ट ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट आउँछ र BG कलर भनेर हामीले जे कलर दिएको छ, यहाँ ओरेन्ज, ब्ल्याक, ब्लू, रेड, वाटेभर जे कलर दिएको छ त्यो कलर चाहिँ यहाँनिर ब्राउजरमा डिस्प्ले हुन्छ। र मैले यहाँनिर बाई डिफल्ट
ओरेन्ज भनेर लेखिदिएको छु भनेदेखि अब यो ब्राउजरको ब्याकग्राउन्ड ओरेन्ज भएर आउँछ। देन प्याराग्राफ वेलकम, यो प्याराग्राफ सिंगल ट्याग हो र त्यसले गर्दाखेरि यसको क्लोज गरिरहन आवश्यक छैन। देन बडी यहाँ आएर हाम्रो यो बडी क्लोज भयो, एङ्गुलर ब्रेकेट एन्ड स्ल्यास, एन्ड लास्टमा फाइनल पार्ट इज HTML क्लोज भयो। ओपनिङ गरेपछि जुन पेयर ट्याग छ त्यसलाई ओपन गरेपछि क्लोज गर्नुपर्छ, सिंगल ट्यागलाई क्लोज गर्नु पर्दैन। र यहाँनिर चाहिँ हामीले बडीमा बिजी कलर हालेर हेऱ्यौँ। अब यसलाई हामीले सेभ गर्नुपर्छ। त्यसरी नै सेभ गर्दाखेरि xyz.html, अब यति गरेर सेभ गरिसकेपछि यो फेरि ब्राउजरमा हामीले यसलाई रन गर्न सक्छौँ। र रन गर्दाखेरि ब्राउजरमा केही आउँदैन, खालि वेलकम लेखेको आउँछ, वेलकम लेखेको आउँछ। अनि ब्याकग्राउन्डको कलर चाहिँ त्यति बेला के भएको हुन्छ भन्दा ब्याकग्राउन्ड कलर चाहिँ यहाँनिर ओरेन्ज कलर भएको हुन्छ। ओके, र नेक्स्ट अब हामी गर्छौँ HTML मा अरू फिचर्सहरू HTML को हेर्दै जान्छौँ। र नेक्स्टमा अब हामी गर्छौँ order list and unordered list. Now look at the board, order list and unordered list. Order list भनेको जुन चाहिँ हामीले नम्बर दिएर लेख्छौँ, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 1 मा टी, नम्बर 2 मा मिल्क, नम्बर 3 मा वाटर, whatever, यसरी नम्बर दिँदै लेखेको यसलाई चाहिँ अर्डर लिस्ट भन्छ। एन्ड अनअर्डर लिस्ट भनेको चाहिँ नम्बर नदिएर जहाँनिर चाहिँ बुलेटिङ गर्छ, कुनै सिम्बल दिन्छ, त्यसलाई चाहिँ अनअर्डर लिस्ट भन्छ। जस्तो स्टार दियो यहाँनिर भनेदेखि यसलाई अनअर्डर लिस्ट भन्छ। अब यो अर्डर लिस्ट र अनअर्डर लिस्ट चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँ तिमीहरूलाई देखाउँदैछु। फर्स्ट HTML फर्स्ट स्टार्टिङ कोड भयो, सेकेन्डमा हेड भयो, थर्डमा आयो टाइटलमा अर्डर लिस्ट भनेर मैले टाइटल दिएको छु। देन टाइटल यहाँ आएर क्लोज भयो, देन हेड पनि क्लोज भयो, त्यहाँबाट स्टार्ट हुन्छ बडी, र बडीमा चाहिँ मेन काम चाहिँ हामीले बडीमा गर्छौँ। बडीमा OL भनेर हामीले आफ्टर बडी स्टार्ट गऱ्यौँ, द्याट मिन्स अर्डर लिस्ट भनेर अब यहाँ सुरु भयो। अब अर्डर लिस्टको फेरि अर्को हुन्छ आइटम हुन्छ LI चाहिँ अर्डर लिस्टभित्र हामीले युज गर्नुपर्छ। र LI मा चाहिँ मैले टी भनेर लेखेँ एन्ड LI क्लोज गर्दै, र फर्स्टमा चाहिँ टी भनेर आयो नम्बर 1 मा, नम्बर 2 मा फेरि LI मिल्क, LI क्लोज गर्दै, थर्डमा LI वाटर, त्यहाँदेखि फेरि LI लाई क्लोज गरेर यसरी थुप्रो हामीले एड गर्दै जान सक्छौँ। जतिवटा आइटम छ त्यो आइटमलाई यसरी हामीले एड गर्दै जान सक्छौँ लिस्ट आइटम, र यो लिस्ट आइटम हामीले यसरी एड गर्दै जति नम्बरसम्म पनि हामीले लेख्न सक्छौँ। अब यहाँ मैले तीनटाको इक्जाम्पल दिएँ, टी, मिल्क एन्ड वाटर र OL अर्डर लिस्ट। यो अर्डर लिस्ट हामीले यहाँ अघि ओपन गरेको थियौँ, त्यो अर्डर लिस्ट यहाँ आएर क्लोज भयो, स्ल्यास एङ्गुलर ब्रेकेटभित्र स्ल्यास चलाएको छ। देन बडी ओपन भएको छ हाम्रो, बडी क्लोज भयो। देन फाइनल पार्ट इज द HTML, जुन स्टार्टिङमा HTML थियो त्यो जहिले पनि लास्टमा आएर क्लोज हुन्छ, यो HTML क्लोज गरिदियौँ हामीले। अब यसलाई फेरि हामीले सेभ गर्नुपर्छ। सेभ गर्दाखेरि तिमीलाई याद भइसक्यो अब .html म्यान्डेटोरी हो, एन्ड .html भनेर हामीले फाइलको एक्सटेन्सन दिनै पर्छ। र .html गरेर हामीले सेभ गरिसकेपछि त्यो फाइल गएर ब्राउजरमा ओपन हुन्छ। अब ब्राउजरमा ओपन हुँदा त्यति बेला हामीले के पाउँछौँ भन्दाखेरि ब्राउजरमा यही हामीले टी, मिल्क र वाटर हालेको छौँ, त्यही टी, मिल्क, वाटर हामीले यहाँनिर देख्न सक्छौँ, नम्बर 1, नम्बर 2, नम्बर 3। र खालि टाइटलमा हामीले हालिदिएको छौँ अर्डर लिस्ट, यो टाइटल बारमा खालि यहाँनिर अर्डर लिस्ट भनेर आउँछ। यो अर्डर लिस्ट भयो। अब यसलाई हामीले अनअर्डर लिस्ट पनि गर्न सक्छौँ। अर्डर लिस्टमा हामीले कोही बेला के हुन्छ 1 2 3 नचलाएर ABCD पनि हामीले चलाउन सक्छौँ।
रोमन नम्बरिङ पनि हामीले गर्न सक्छौँ। सधैँ 1 2 3 गर्नुपर्छ भन्ने छैन, रोमन नम्बरिङ पनि गर्न सक्छौँ र त्यसको लागि पनि त्यो पनि हामीले युज गर्न सक्छौँ। त्यो हामीले जब यो बेसिक कुरा जान्दछौँ त्यसपछि अलिकति एडभान्स भर्सन हुन्छ, त्यो एडभान्स भर्सन म तिमीलाई पछिको क्लासमा बताउने छु। र अर्डर लिस्ट जानिसकेपछि अब यसलाई हामीले अनअर्डर लिस्ट पनि गर्न सक्छौँ। अनअर्डर लिस्ट गर्नु सिम्पल केही पनि छैन, खालि ओएल बाट अर्डर लिस्ट भयो भनेदेखि अनअर्डर लिस्टको लागि युएल हुन्छ। खालि हामीले ओएल लाई युएल मा कन्भर्ट मात्रै गर्नु हो, अरु केही पनि गर्नु पर्दैन। यो ओएल थियो, अब यसलाई युएल बनाएपछि अनअर्डर लिस्ट भयो। यो लिस्ट एलिमेन्ट यतिकै बस्छ, एलआई टी मिल्क, एलआई वाटर र यहाँनेरि अघि हामीले जुन अर्डर लिस्ट गरेको थियौं यो अर्डर लिस्टलाई चाहिँ युएल गरिदिने बित्तिकै अनअर्डर लिस्ट हुन्छ। अब अर्डर लिस्ट यहाँ क्लोज भयो, बडी क्लोज, एचटीएमएल क्लोज भयो र यसलाई हामीले फेरि सेभ गर्यौं। सेभ गर्दाखेरि .html मा सेभ गरेपछि ब्राउजरमा रन हुन्छ। रन हुँदाखेरि आउटपुट के आउँछ भन्दाखेरि अर्डर लिस्टमा 1 2 3 भनेर अघि नम्बरिङ आएको थियो भनेदेखि अब यहाँनेरि बुलेटिङ आउँछ। बाइ डिफल्ट यो बुलेटिङ आउँछ र यो बुलेट पनि कस्तो बुलेट युज गर्ने, डिस्क युज गर्ने कि सर्कल युज गर्ने कि स्टार युज गर्ने, जस्तो बुलेट आफूलाई चाहिन्छ त्यो खालको बुलेटिङ पनि हामीले युज गर्न सक्छौं। र त्यो बेसिक कुरा, यो बेसिक अनअर्डर लिस्ट जानिसकेपछि त्यो एडभान्स त्यो पनि हामीले गर्न सक्छौं। ओके, र अघि मैले एउटा भुल्दै छु, यहाँनेरि बडीमा मैले गराउँदै थिएँ, बडी बीजी कलर गराए र बडी बीजी कलरमा चाहिँ मैले ओरेन्ज दिए। अब सपोज तिमीहरूलाई चाहियो बडीमा म कलर हाल्दिन तर बडीमा एउटा इमेज हाल्छु, त्यो पनि हुन्छ। किनभने वेब पेज भनेपछि अलिकति क्याची हुनु पर्यो, अलिकति एट्र्याक्टिभ हुनु पर्यो। त्यसले गर्दाखेरि हामीले यहाँनेरि बडीमा अघि बडी बीजी कलर इक्वल्स टु ओरेन्ज गरेर बडीमा एउटा ब्याकग्राउन्ड ओरेन्ज कलर हाल्यौं र बडी ब्याकग्राउन्ड भनेर लेख्न सकिन्छ। यहाँनेरि इक्वल्स टु कुन चाहिँ इमेज हाल्ने, बडी ब्याकग्राउन्डमा चाहिँ कुन इमेज हाल्ने, त्यो इमेजको पूरा लोकेसन, त्यसको पाथ हामीले लेख्नु पर्छ। इमेज छ रे, सपोज नेचर भन्ने एउटा इमेज छ रे, नेचर भन्ने एउटा इमेज छ रे, जेपीजी nature.jpg भन्ने एउटा इमेज छ रे। त्यो इमेज कहाँ छ, त्यसको पाथ हामीले यहाँनेरि हाल्नु पर्छ र त्यसको पाथ छ रे सी मा :document and setting /image file / मा चाहिँ nature.jpg। यो एक्सटेन्सन के हो त्यो लेख्नै पर्छ हामीले। एक्सटेन्सन लेखेन भने त्यो इमेज आउँदैन। र यो लोकेसन आफ्नो आफ्नो सिस्टममा, आफ्नो आफ्नो कम्प्युटरमा आफ्नो आफ्नो लोकेसनमा हुन सक्छ, कुनै पनि लोकेसन हुन सक्छ। यो मैले एक्जाम्पलको लागि एउटा दिएको। इमेजलाई राइट क्लिक गरेर हामीले प्रोपर्टीमा हेर्यौं भनेदेखि इमेज कहाँ बसेको छ त्यसको हामीले लोकेसन, त्यसको पाथ पुरा पाइहाल्छौं। त्यसलाई कपी गरेर लेखिरहनै पर्दैन, कपी गरेर पेस्ट गरिदिँदाखेरि यो कुरा यहाँनेरि आइहाल्छ। र ब्याकग्राउन्ड दिएपछि चाहिँ ब्याकग्राउन्डमा जुन इमेज दिएको छ वेब पेजमा चाहिँ त्यही ब्याकग्राउन्डको इमेज डिस्प्ले हुन्छ। ओके, र यो भयो बडीको कलर, बीजी कलर, बडी ब्याकग्राउन्ड, अर्डर लिस्ट, अनअर्डर लिस्ट गर्यौं। अब चाहिँ आउँछ फोन्ट। फोन्ट कलर, फोन्ट हामीले जस्तो कुनै पनि टेक्स्ट हाल्छौं भनेदेखि टेक्स्टलाई सिम्पल छोड्दियो भनेदेखि सिस्टममा बाइ डिफल्ट जुन चाहिँ त्यसले फोन्ट फेस युज भइरहेछ त्यो फोन्ट फेस मात्रै आउँछ। कलर बाइ डिफल्ट ब्ल्याक कलर आउँछ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले फोन्टको कलर चेन्ज गर्नु पर्यो, फोन्टको साइज चेन्ज गर्नु पर्यो, फोन्टको फेस पनि चेन्ज गर्नु पर्यो। त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दा फोन्ट भन्ने एउटा एचटीएमएल मा टेग छ, त्यो टेग युज गर्नुपर्छ र म तिमीलाई यहाँनेरि त्यो देखाउँदै छु। अघि मैले डिस्कस गरे, अघि मैले भने फोन्ट वेब पेज डिजाइन गरिसकेपछि चाहिँ एउटा एट्र्याक्टिभ हामीले बनाउनु पर्छ।
र डल खालको वेब पेज चाहिँ कसैले पनि हेर्दैन। हुन त HTML ले मात्रै कुनै त्यस्तो डाइनामिक वेब पेज डिजाइन गर्नु सकिँदैन, इट्स भेरी मच डिफिकल्ट। त्योसित अरू पनि हामीले टुल्सहरू थुप्रो युज गर्नुपर्छ, तर पनि यो HTML बाट एउटा स्ट्याटिक पेज हामीले बनाउन सक्छौं र एउटा फन्डामेन्टल पार्ट HTML भएको कारणले गर्दाखेरि चाहिँ यो सबको नलेज हुनु चाहिँ आवश्यक छ। र फोन्ट हामीले कसरी चलाउन सक्छौं, फोन्ट साइज, कलर, फेस कसरी चलाउन सक्छौं, HTML यो याद भइसक्यो अब तिमीहरुलाई। र हेड एन्ड टाइटल, टाइटलमा CMI, हेड आएर यहाँ क्लोज भयो र कुनै पनि यो केस सेन्सिटिभ नभएको कारणले गर्दाखेरि लोअर केस, अप्पर केस, कम्बिनेसन केसमा लेख्न सकिन्छ, कुनै प्रब्लम छैन। एन्ड बडी स्टार्ट भयो यहाँबाट। अब बडी स्टार्ट भएपछि चाहिँ फोन्ट पनि स्टार्ट भयो सँगसँगै। र फोन्ट चाहिँ के को लागि युज गर्ने भन्दाखेरि चाहिँ कुनै पनि टेक्स्टको अगाडिपट्टि लगाउनु पर्छ फोन्ट। जस्तो गरिकन मैले यहाँ लेखेको छु वेलकम टु HTML भनेर लेखेको छु। अब यो वेलकम टु HTML लेखेर चाहिँ मैले यसलाई फोन्ट इफेक्ट दिनु पर्यो। त्यसको लागि चाहिँ फोन्ट मैले यहाँ चलाएको छु र फोन्टमा तीनटा आउँछ, फोन्टको फेस आउँछ, साइज आउँछ एन्ड कलर आउँछ। एन्ड फोन्ट फेस इक्वल्स टु एरियल भनेर दिएपछि त्यो चाहिँ फोन्ट चाहिँ एरियल फोन्टमा आउँछ। देन साइज इक्वल्स टु 15, जति पनि दिनु सक्छ यो साइज 15 मैले दिए। 15 को साइजमा मलाई यो टेक्स्ट पर्टिकुलर यो टेक्स्ट मलाई चाहियो। देन कलर इक्वल्स टु ग्रीन, ग्रीन कलर दिएपछि अब यो फोन्ट बाइ डिफल्ट त सिस्टमले ब्ल्याकमा दिन्छ, तर जब ग्रीन कलर मैले यहाँ दिइसकेपछि यो गएर फोन्ट चाहिँ ग्रीन कलरमा चेन्ज हुन्छ। एन्ड भेरी इम्पोर्टेन्ट पार्ट इज फोन्टलाई यहाँ आएर क्लोज गर्नुपर्छ। र सपोज फोन्ट क्लोज गरेन, यहाँ आएर फोन्ट क्लोज गर्नु बिर्स्यो या फोन्टलाई हामीले यहाँ आएर क्लोज गरेन भनेदेखि त्यति बेला के हुन्छ भन्दाखेरि यहाँदेखि मुनि जति पनि टेक्स्टको काम गरेको छ सबै टेक्स्टमा यही फोन्टको इफेक्ट एप्लाई हुन्छ, चेन्ज हुँदैन। र पर्टिकुलर हामीलाई वेलकम टु HTML लाई मात्रै गर्नु छ भनेदेखि त्यति बेला हामीले जब टेक्स्ट एन्ड हुन्छ, एन्ड भएपछि फोन्टको ट्यागलाई पनि यहाँ हामीले एन्ड गरिदिइहाल्नुपर्छ। र एन्ड गरेन भनेदेखि चाहिँ सबलाई नै एउटै फोन्ट कलर, एउटै फेस चाहिन्छ र एउटै साइज चाहिन्छ। त्यति बेला चाहिँ हामीले लास्टमा गएर त्यसलाई जति टेक्स्टहरू छ टेक्स्टको लास्टमा गएर हामीले यो फोन्ट ट्यागलाई क्लोज गर्न सक्छ। तर त्यस्तो हुँदैन, वेब पेज बनाउँदाखेरि त्यस्तो हुँदैन। पर्टिकुलर टेक्स्टलाई पर्टिकुलर हामीले फोन्टको इफेक्टहरू दिने गर्छौं र त्यसले गर्दाखेरि फोन्ट हामीले क्लोज गर्नुपर्ने नै हुन्छ र यहाँनेरि हामीले फोन्ट यसरी क्लोज गर्दियौं। अब बडी क्लोज भयो, बडी भित्र हामीले यो काम गर्यौं, बडी यहाँ आएर क्लोज भयो। बडीको यहाँनेरि हामीले अरु फर्दर केही काम गर्नु छैन, बडी क्लोज भयो। अरु केही काम गर्नु छ भनेदेखि यहाँ अझै हामीले थुप्रो ट्यागहरू युज गर्न सक्छौं, थुप्रो इफेक्टहरू हाल्न सक्छौं। एन्ड फाइनल पार्ट इज द HTML, मोस्ट इम्पोर्टेन्ट पार्ट। अघि नै मैले तिमीलाई भने यसलाई याद पनि भइसक्यो तिमीलाई अब धेरै नै। र यो HTML लाई हामीले क्लोज गर्नुपर्छ। अब यति गरिसकेपछि के गर्नुपर्छ तिमीलाई थाहा भयो, यसलाई सेभ गर्नुपर्छ। .html भेरी इम्पोर्टेन्ट पार्ट। यसलाई .html फाइलमा सेभ गरिदिनुपर्छ। फाइलको नेम जेसुकै देऊ, तिमीहरुको नाम देऊ, जे पनि दिनु सक्छ, तर त्यसको एक्सटेन्सन मस्ट बी अलवेज HTML। HTML मा त्यसलाई सेभ गरेकै हुनुपर्छ। देन रन गर। यसलाई रन गर्दाखेरि रन कहाँ गर्छौ, सिस्टमको डिफल्ट ब्राउजरमा, जुन ब्राउजर छ त्यसमा हामी यसलाई रन गर्छौं। रन गर्दाखेरि त्यहाँबाट ब्राउजरमा हामीले देख्न सक्छौं टाइटल बारमा टाइटल हालेको टाइटल आउँछ एन्ड यो जुन टेक्स्ट हालेको छौं पर्टिकुलर वेलकम टु HTML, यो 15 साइज यसको 15 आउँछ, कलर ग्रीन आउँछ एन्ड फोन्टको फेस आउँछ एरियल। र यो भयो फोन्टको इफेक्ट हामीले कसरी चलाउन सक्छौं HTML मा। भेरी इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ र फोन्टले गर्दाखेरि क्याची बनाउन सक्छ, वेब पेजलाई हामीले एट्र्याक्टिभ बनाउन सक्छौं। त्यसको लागि हामीले फोन्ट भनेर त्यसरी फोन्ट ट्याग युज गरेर फोन्टको इफेक्ट दिन सक्छौं।
नाउ नेक्स्टमा आउँछ इमेज कसरी हाल्ने। अब त्यो झन् इम्पोर्टेन्ट हो, इमेज बिनाको वेब पेज हुनै सक्दैन, इमेज हाल्नुपर्छ। नेक्स्टमा आउँछ मार्की भन्ने हुन्छ, जस्तो क्याप्सन हाल्नु पर्यो, क्याप्सन कुदिबस्छ तलबाट, कुनै इन्फर्मेसनहरू छ भने वेब पेजमा तिमीहरूले देखेको छौ इन्फर्मेसन छ भने त्यो तल क्याप्सनमा कुदिबस्छ, त्यसलाई मार्की भन्छ। र त्यो कुराहरू अब म नेक्स्टमा तिमीहरूलाई गराउनेछु। यो चाहिँ हो इमेज कसरी इन्सर्ट गर्न सकिन्छ र एउटा इन्ट्रेस्टिङ पार्ट हो इमेज इन्सर्ट गर्नु। र इमेज इन्सर्ट गर्न सकिन्छ, भिडियो इन्सर्ट गर्न सकिन्छ, अडियो साउन्ड पनि इन्सर्ट गर्न सकिन्छ र त्यसको आफ्नो आफ्नै ट्यागहरू छ। र फर्स्ट चाहिँ हामी गर्दैछौँ इमेज कसरी इन्सर्ट गर्न सकिन्छ। अब यो पार्टहरू तिमीले अलरेडी बुझिसक्यौ, HTML हेड, टाइटल र हेड क्लोज, बडी स्टार्टिङ हुनु पर्यो र बडीभित्र नै हामीले काम गर्न सक्छौँ। अब बडीमा एउटा पी भनेर मैले प्याराग्राफ हालिदिएको छु र पी भनेको चाहिँ पी भनेको प्याराग्राफको लागि हो, हाउ टु इन्सर्ट इमेज। र यहाँनिर अर्को एउटा ट्याग हाल्न सक्छ, बीआर भनेर ट्याग पनि हाल्न सक्छ। यो बीआर भनेको चाहिँ यसरी भर्टिकल चाहिँ त्यसले ब्रेक गरिदिँदै जान्छ, लाइन ब्रेक गरिदिँदै जान्छ। जस्तो हाउ टु इन्सर्ट इमेज हालेर त्यहाँदेखि सेकेन्डको ट्याग आउनुभन्दा अगाडि यहाँनिर एउटा स्पेस दिन्छ, एउटा लाइन स्पेसिङ छोडिदिन्छ। त्यसले गर्दाखेरि बीआर हाल्न सक्छ। जतिवटा लाइन छोड्नु छ त्यतिवटै, जस्तो एउटा लाइन हामीलाई खाली चाहिन्छ भनेदेखि एउटा बीआर, दुईटा लाइन हामीलाई खाली छोडिदिनु छ भनेपछि दुईटा बीआर, तीनटा लाइन चाहिन्छ भनेपछि तीनटा बीआर गरेर यसरी बीआर मात्रै हालिदियो भनेदेखि चाहिँ ब्ल्याङ्क त्यहाँनिर लाइन मात्रै आउँदै जान्छ, त्यसमा केही पनि आउँदैन। एउटा ग्याप राख्नु र स्पेस राख्नु र एउटा एट्र्याक्टिभ बनाउनु लागि पनि यो बीआर ट्याग पनि हामीले युज गर्न सक्छ। र पीमा हाउ टु इन्सर्ट इमेज भनेर मैले प्याराग्राफ लेख्दै, त्यसपछि ब्रेक द लाइन, यहाँ बीआर हाल्दै यसले लाइन ब्रेक गरिदियो। त्यहाँदेखि एउटा ग्याप बनेपछि अब इमेजको ट्याग यहाँबाट सुरु हुन्छ, IMGSRC, दिस इज कोडिङ फर इमेज ट्याग। इमेजलाई कसरी हाल्न सक्छ HTML भन्दा IMGSRC यो चाहिँ कोड हो। इक्वल्स टु, अब अघि नै मैले भने इमेज कहाँ छ, इमेज कहाँ छ, त्यो इमेज सिस्टममा इमेज कहाँ छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यो इमेज फाइन्ड आउट गरेपछि इमेजको प्रोपर्टीमा राइट क्लिक गरेपछि त्यति बेला त्यसको हामीले लोकेसन अर पाथ पाउन सक्छौँ। र त्यो पाथलाई कपी गरेर यहाँ पेस्ट गर्दाखेरि त्यसको कम्प्लिट पाथ यहाँनिर पेस्ट गर्नुपर्छ। र यसलाई हामीले इन्डिभिजुअली टाइप गऱ्यो भने कोही बेला स्पेलिङ मिस्टेक हुनसक्छ, कोही बेला के हुन्छ, त्यसले गर्दाखेरि इमेज नआउनु पनि सक्छ। र बेटर गुड प्र्याक्टिस चाहिँ हामीले त्यो इमेजलाई कपी गऱ्यो, इमेजको प्रोपर्टी कपी गऱ्यो, यो पाथ कपी गऱ्यो, कपी गरेर पेस्ट गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ। र मैले यहाँनिर इक्जाम्पलको लागि सीमा डकुमेन्ट सेटिङ इमेज भन्ने फाइल छ, जहाँनिर फ्लावर भन्ने एउटा इमेज छ, flower.jpeg, जेपीइजी दिँदा पनि हुन्छ, जेपीजी मात्रै दिँदा पनि लिन्छ। flower.jpeg यति चाहिँ इमेजको नाम भयो। अब हाइट इक्वल्स टु 200, विथ इक्वल्स टु 200। र हाइट र विथ चाहिँ के हो भन्दादेखि चाहिँ हाइट र विथ दिएन भनेदेखि चाहिँ ब्राउजरभरिकै त्यो इमेजको साइज कति पिक्सलको छ, अब त्यो कत्रो पिक्सल छ, सानो छ भने त सानो आउँछ, हेभी पिक्सलको छ भनेदेखि त्यसले ब्राउजर पुरा कभर गरिदिन्छ। त्यसले गर्दाखेरि जत्रो साइजमा चाहिन्छ 100, 100, 150, 150, 10, 20 जत्रो सानो चाहिन्छ भने 10, 20 जत्रो चाहिन्छ त्यही अनुसारको हामीले हाइट एन्ड विथ यहाँनिर दिनुपर्छ। र त्यति गरिसकेपछि इमेज इन्सर्ट हुन्छ। र इमेज पनि सिंगल ट्याग हो, यसको पेयर ट्याग हुँदैन इमेजको। यहाँनिर गएर हामीले यसरी IMGSRC भनेर हामीले यहाँनिर यसरी क्लोज गरिरहनु पर्दैन, किनभने यो सिंगल ट्याग हो, सबै एउटै ट्यागभित्र छ। IMG ट्याग जब स्टार्ट भयो त्यही ट्यागभित्र हामीले एङ्गुलर ब्रेकेटभित्र यो सबै कुरा लेखेको छौँ, त्यसले गर्दा क्लोज गरिरहने यसलाई दरकार पर्दैन। अब इमेज आयो र इमेज आउँदाखेरि के हुन्छ, कोही बेला इमेज आउँदाखेरि चाहिँ ब्राउजर हामीले जस्ट ओपन गर्छौँ, सेम प्रोसेस हो, यसलाई .html मा सेभ गर्नु पर्यो, सेभ गरेर ओपन गर्दाखेरि
इमेज नआएर के आउँछ यहाँनिर यस्तो क्रस आउँछ इमेजको जो विड्थ र हाइटको हामीले साइज दिएको छौँ र त्यत्रै त्यसले यहाँनिर इमेजको लागि स्पेस लिन्छ ब्राउजरमा तर इमेज आउँदैन र इमेज चाहिँ किन आउँदैन भन्दाखेरि चाहिँ कुनै पनि एक्सटेन्सनमा रङ भयो या यो फाइल पाथमा हाम्रो कुनै किसिमको रङ भयो भनेदेखि चाहिँ त्यति बेला इमेज आउँदैन थरोली त्यसलाई चेक गर्नुपर्छ किन इमेज आएन एकपल्ट गर्दा इमेज आएन भनेर त्यसमा डिस्करेज हुने कुरा छैन इमेज इन्सर्ट गरेपछि इमेज आउँछै आउँछ तर खालि यो पार्टमा रङ हुनसक्छ कपी गर्दाखेरि मिस्टेक हुनसक्छ कोही बेला अर्को इमेजको अर्को इमेजमा कपी हुनसक्छ या टाइप गर्दा पनि कुनै मिस्टेक हुनसक्छ र सानो पनि मिस्टेक भयो भने यो इमेजको यहाँनिर स्पेस लिन्छ तर इमेज आउँदैन र त्यसको लागि थरोली चेक गर्नुपर्छ अलिकति पेसेन्स राखेर गर्नुपर्छ इमेज आइहाल्छ यो भयो इमेज हाल्ने पार्ट त्यसरी नै थुप्रो मल्टिपल इमेज हाल्न सक्छौँ हामीले जस्तो इमेज चाहिन्छ जत्रो इमेजको साइज चाहिन्छ त्यो इमेज हामीले इन्सर्ट गर्न सक्छौँ अब आयो नेक्स्टमा इन्ट्रेस्टिङ पार्ट मार्की भन्ने एउटा एचटिएमएल ट्याग हुन्छ मार्की भनेको चाहिँ मैले अघि नै भनिहालेँ वेब पेजको मुनिपट्टि जहिले पनि वेब पेजमा या टिभीको मुनिपट्टि इम्पोर्टेन्ट इन्फर्मेसनहरू कतिवटा छ भनेदेखि त्यो यहाँनिर रनिङ भइरहेको हुन्छ यहाँनिर कुदिरहेको हुन्छ इन्फर्मेसनहरू र त्यसलाई चाहिँ मार्की भनेर हामीले एचटिएमएलमा मार्की भनेर हाल्छौँ र मार्की MARQUEE मार्की भनेर यो ट्याग चलाएपछि चाहिँ यहाँनिर चाहिँ त्यहाँ इन्फर्मेसन के इन्फर्मेसन दिने त्यो इन्फर्मेसन जस्तो वेन एसएम बोइज भनेर मैले यहाँनिर लेखेँ अब यो वेन एसएम बोइज भनेर लेखिसकेपछि फेरि मार्की ट्यागलाई क्लोज गर्नुपर्छ यो पेयर ट्याग हो सिङ्गल ट्याग होइन याद गर्नुपर्छ कुन चाहिँ सिङ्गल ट्याग हो कुन चाहिँ पेयर ट्याग हो र मार्कीलाई क्लोज गरिसकेपछि देन बडी पार्ट क्लोज हुन्छ एचटिएमएल पार्ट क्लोज हुन्छ अब यसलाई रन गर्दाखेरि चाहिँ यहाँनिर वेन एसएम बोइज भनेर चाहिँ यहाँनिर चाहिँ यो कुदिबस्छ र यसको डिरेक्सन हुन्छ लेफ्ट डिरेक्सन हुन्छ राइट डिरेक्सन हुन्छ अल्टरनेट हुन्छ यसलाई डायगोनल हुन्छ जता पनि यसलाई कुदाउन सकिन्छ र यसको पोजिसन यहाँ पनि राख्न सक्छ बिचमा पनि राख्न सक्छ टपमा पनि सक्छ र यसको जुन उयो हुन्छ स्पिड हुन्छ त्यो स्पिडको डिले कतिमा मिली सेकेन्डमा राख्ने त्यो सबै पनि राख्न सक्छ फर्स्ट यो मार्की भन्ने एउटा ट्याग तिमीहरूले प्र्याक्टिस गर यो गरिसकेपछि त्यहाँदेखि मार्कीको अरू यसको उयोहरू छ फिचर्सहरू छ त्यो फिचर्सहरू हालेर हामीले गर्नु सक्छौँ र यो भयो एचटिएमएलको बेसिक आइडिया कसरी एचटिएमएलमा हामीले वेब पेज डिजाइन गर्न सक्छौँ र कसरी एचटिएमएल चलाउनु पर्छ मैले अघि नै भनिहालेँ तिमीहरूलाई एउटा एचटिएमएल चाहिँ एउटा फन्डामेन्टल वेब पेजको लागि जुनै पनि टुल्स चलाए पनि एचटिएमएल चाहिँ फन्डामेन्टल पार्ट हो र आज एचटिएमएलले मात्रै वेब पेज डिजाइन गर्न सक्दैनौँ एडभान्स टुल्सहरू आइसकेको छ तर पनि यो बेसिक आइडिया तिमीहरूलाई छ भने कुनै पनि टुल्समा तिमीहरूले वेब पेज डिजाइन गर्नु सक्छौ त्यो लिएर जस्तो जावा स्क्रिप्ट चलाउन सक्छौ अरू थुप्रो टुल्सहरू छ त्यो टुल्सहरू तिमीहरूले इजिली सिक्न सक्छौ र बेसिक आइडिया यो मैले तिमीहरूलाई दिएँ एक्चुअली यो बोर्डमा देखाएर बोर्डमा मैले गराएर यो तिमीहरूले हुने कुरा यो तिमीहरूले त्यति सजिलैसितले सिक्नु सक्दैनौ अलिकति यसलाई अब सिस्टममै देखाएर सिस्टममै रन गरेर गराउनु पाएँ भनेदेखि अझै राम्रो हुन्छ म त्यसको लागि पनि नेक्स्ट क्लासमा तिमीलाई म कोसिस गर्छु कसरी हुन्छ सिस्टममा कोडिङ गर्दै त्यसलाई रन गराउँदै के एरर आउँछ फेरि एरर आउँछ एकपल्टमा रन हुँदैन त्यो एररलाई कसरी फाइन्ड आउट गर्ने एरर कसरी रेक्टिफाई गर्ने त्यो पार्टहरू पनि म तिमीहरूलाई नेक्स्ट क्लासमा गराउँदै जानेछु र आजलाई यो एचटिएमएलमा तिमीहरूले अलिकति ध्यान दिएर हेर एउटा वेब पेज तिमीहरूले डिजाइन गर्नुपर्छ कुनै पनि एउटा वेब पेज बनाऊ माई स्कुलको बनाऊ और माई होम टाउनको बनाऊ और कुनै पनि एउटा टुरिस्ट स्पटको बनाऊ कुनै पनि एउटा तिमीहरूले एउटा वेब पेज तिमीहरूले एचएसको लागि प्रिपेयर गर्नैपर्छ त्यो तिमीहरूलाई थ्योरीमा पनि आउँछ एउटा अलिकति कोडिङ गर्नु र प्र्याक्टिकलमा पनि तिमीहरूलाई वेब पेज एचटिएमएलबाट एउटा सिम्पल वेब पेज डिजाइन गर्नु तिमीहरूलाई आउँछ र त्यसको लागि यो क्लास
यो HTML को क्लास अलिकति तिमीहरूले सिरियस लिएर र फर्दर कुनै पनि क्वेरी छ तिमीहरूलाई नबुझेको कुराहरू छ डाउट्स छ भनेदेखि सोझै मसित WhatsAppमा फोनमा पनि कन्ट्याक्ट गर्न सक्नेछौ र आजको लागि HTML को क्लास म यही नै अन्त गर्छु थ्यांक यू